स्थानीय जनसाधारण सेवा सदन हस्पिटल आवत जावत गर्ने मानिस डाक्टर कर्मचारी लगायत उक्त सड़क भएर वाहन चलाउने चालकहरूको सुविधालाई मध्यनजर राख्दै कालेबुङ नगरपालिकाले सेवा सदन हस्पिटल छेउदेखि रेली रोडसम्मको सड़क पुनर्निर्माण गर्ने भएको छ। हजुर, यो बाटोको यो बाटो अब एकदमै खराब थियो हो। अब यही अब यहीँ हस्पिटल छ, अब बिमारी ओर्दोर अब पुरा साह्रो पर्थ्यो। अब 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 यो बाटो बनिने भएको छ, अब धेरै अब यहाँको गाउँको मान्छेहरूलाई पनि राम्रो, हामीलाई राम्रो, हस्पिटलमा आउने धेरै मान्छेहरूलाई राम्रो हुनेछ। पहिले सबभन्दा पहिला बोर्डलाई, हाम्रो बोर्डको जुन मेजोरिटीलाई धन्यवाद दिन चाहन्छु। उहाँको सरसल्लाहले आज यो बाटो हामीले बनाउन सक्यौँ, किनभने योभन्दा पहिला हामीले टेन्डर गरेको थियो वार्डमा, तर कसैले पनि टेन्डरलाई हालिदिएन। नहाल्दाखेरि चाहिँ डिपार्टमेन्टले नै हामीलाई बनाउँदछौँ। यो रोड यति साह्रो बिजी छ, यहाँ हस्पिटल छ, तपाईँको भवन छ, मङ्गलधाम छ, यो बाटो एकदमै इम्पोर्टेन्ट भइरहेको थियो, हिँड्नु नसक्ने कन्डिसन थियो। र म मेरो जनतालाई, मेरो गाउँको वार्डको वार्डलाई भन्दछु कि बाटो बनाउँदाखेरि तपाईँले पनि सहयोग गराइदिनुहोस्, कसैले यसमा डिस्टर्ब नगरिदियोस्। अर्को, म जति पनि गाडी यो बाटो जति हिँड्दैछ, हामी खोल्चा बनाउने पनि कोसिस गर्दछौँ, र जति गाडी हिँड्दैछ उहाँलाई पनि भन्दैछौँ कि जति दिन यो बाटो बनाउनु लाग्छ त्यति दिनसम्म मात्र चाहिँ गाडी यो बाटो नहिँडाइदिनुहोस् भन्ने मेरो उहाँसँग अनुरोध छ। विशेष गरी यो जुन चाहिँ रोडहरू बनाउने क्रममा जुन प्रकारले जनसाधारणलाई असुविधा भइरहेको थियो, र यसलाई हामीले पनि हेरिरहेको थियौँ, र सरकारमा हामीले जुन प्रकारले हामीले एउटा अर्जी गरेपछि चाहिँ आज कालिम्पोङमा 23 वार्डमा 23 रोडहरू, एउटा सानोतिनो रोडहरू बनिने एउटा क्रम जारी भएको छ र स्वीकृति पाएको छ। र त्यसले गर्दाखेरि आज जुन प्रकारले सेवा सदनको यो बाटो, जहाँनिर चाहिँ मङ्गलधाम अनि एउटा हस्पिटल छ, जहाँनिर चाहिँ आवाज जावत गर्नु एकदमै कठिनाइ परिरहेको थियो, पानीको गाडी पनि त्यतिकै हिँड्छ, र यसले धेरै असुविधा जनसाधारणले भोग्नु परेकोमा हामीलाई पनि यो कहिले गरौँ भन्ने एउटा सोच भइरहेको थियो। र आज जुन प्रकारले स्वीकृति पाएपछि पनि एउटा दुःखको कुरा चाहिँ के भयो भनेखेरि, यहाँनिर एउटा टेन्डर गर्ने प्रक्रिया हुन्छ, त्यो टेन्डर गर्ने एक महिनाको समय दिएर पनि त्यो एक महिनाभित्रमा पनि कुनै पनि पार्टिसिपेट गर्ने अथवा कन्ट्र्याक्टरहरूले, यो बिडरहरूले यहाँनिर बिड गरेन, जसले गर्दाखेरि यसलाई नगरपालिका बोर्डले नै, हामीले नै यसलाई हठात बनाउनु पर्ने हुनाले यसलाई अब डिपार्टमेन्टली नै गर्नुपर्छ भन्ने प्रकारले गरेर चाहिँ हामीले यसलाई यो कुरालाई लिएर चाहिँ हामीले आजदेखि यो बाटोको थालनी गर्दैछौँ, र यसमा हामीले डिपार्टमेन्टली नै हामी यो काम गर्छौँ। र यसको काम स्टार्ट हुन्छ भनेदेखि यो मैला ढुवाङ जहाँ चाहिँ एउटा कलबर्ट छ, त्यो कलबर्टदेखि जुन चाहिँ 9 वार्ड पर्छ, यो 9 वार्डको मेरो भाइस चेयरमेन साहब यहीँ हुनुहुन्छ, उहाँकै वार्ड पर्छ, र त्यो कलबर्टदेखि लिएर तपाईँको रेली रोडको जुन चाहिँ ढ्यान्डुपहरूको बिल्डिङ अस्ति जुन चाहिँ एउटा हादसा भएको थियो, त्यो जग्गासम्म चाहिँ क्याथोलिक चर्चको माथिसम्म चाहिँ यो बाटो बनिन्छ। र पहिलो चरणमा हामीले यसलाई कम्ती बजेटमै थाल्दैछौँ, र यसको बादमा फेरि पनि हामीले एउटा स्किम बनाएर यसलाई ड्रेन सँगसँगै अलिक अलिक वालहरू पनि गर्नु छ, त्यसलाई लिएर सेकेन्ड फेज पनि गरेको छौँ। र पहिलो चरणमै हामीले यसलाई 17 लाख रुपियाँ लगाएर चाहिँ एउटा म्यास्टिक, एउटा राहत पुर्याउनु चाहिँ एउटा सानो म्यास्टिक गरेर चाहिँ यो बाटोलाई एउटा हिँड्नु सक्ने बनाउने हाम्रो प्रयास नगरपालिका रहेको छ।